Hello everyone. अहिले हामी छैन आज हल्का पानी पनि परिरहेछ माछा मार्न हिँडेको खोलामा हो कि अब हेरौँ कति मार्न सकिन्छ यता छन् ऊ चाहिँ मेरो काका पनि पर्छ होइन अनि त्यसपछि मेरो साथी पनि हो टिन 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 ओके ओके गाइस पानी परिरहेछ तर यहाँ मेरो साथी चाहिँ उसमा जिगाउनेको मुनि बसिरहेको छ होइन यो के हुन्छ काइ छ नि गइहाल्छु रे किन डबाउँछु कहीँ गिरहेको छु टिक्का टिक्का मिहिन डुङ्नी भिडियो खिचे कि माग डुङ्नी त्यहाँ काङ खिचे त सिकी डुङ्नी तिमी डुङ्नी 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 डुङ केटाहरूले त्यो छाता राम्रो पाएछ खुसी लाग्यो होइन हाम्रो गाउँमा चाहिँ फेरि माछा चाहिँ ठुल्ठुलो पाउँछ है माछा छ त अरे दाजु तपाईँ पनि अजितको हुनुहुन्छ रे ल केटा हो नि कसरी समाउने त माछा अब चाहिँ खोलामा त आइपुग्यो समाउने रेडी म चाहिँ अनि यो ठुलो ढुङ्गा उचाल्ने गाइजो केटा माछा पनि समाउने अनि त्यसपछि हुन्छ नि के भन्छ पा पा खो पनि खोज्ने भन्छन् होइन छम छम नाचिदिन्छु कम्मर हल्लाइ हल्लाइ अरे ओ दाजु बहुत बहुत पानी ठुलो पर्यो यार के माछा पाउला अरे यस्तो पानीमा
उनीहरू चाहिँ मेरो गाउँको बायर हो अनि उनीहरूलाई चाहिँ होइन कहाँ माछा पाउँछ कुन ठाउँमा अनि कहाँ चाहिँ कस्तो खालको माछा छ सबै थाहा छ कि अनि त्यही भएर म चाहिँ आज भाइहरूसँग यसो जाऊँ न त भनेर यसो आइदिएको अनि त्यही मौकामा एउटा भिडियो पनि बनाऊँ भनेर है तिम्रै माया लाग्छ भरिलाई हाम्रो खोलाको अध्यक्ष बसी मजा आयो रिचा म्याम कलम मात्रै चलाएर बच्चा नजन्मिँदो रहेछ ओए त छर्पा छ शिशु लास्ट पानी परेर कि गाइज होइन हामी चाहिँ फर्किएको होइन अब मेरो घर जाने नि गीत गाउने है केटा कान्छी बसिन् एक्लै रुनालाई चरी उड्यो बादल छुनालाई म बसेको रेललाई गुड्यौ कान्छी बसिन् एक्लै रुनालाई बाका तिमीलाई सम्झि केटाहरू जिस्किने बानी रहेछ होइन पण्डित छु क्या दिला त्यो आई एम पण्डित कलकत्ते कहीँ यो केस मेरो बाङ्ग्यो टेबलमा आइन छ सरारा पानी गट्टामा म त प्यारी फर्कान्छु फर्कान नमसारी हो पेन्सन पट्टामा याङ्गे जाँदिन होला हेरिङ फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार चल्किन्छ किन दिदी अब के नि चिले तौ नि यता दौनी पेन्सन पट्टामा वास्तवमा हामी चाहिँ माछा मार्न गएको होइन गाइस तर पानी पऱ्यो कि त्यही भएर हामी चाहिँ फर्किएर आएको भाइहरूसँग रमाइलो गर्दै
Sorry, hey. As a match, I'm going to video. They can't play, na. Guys, just like. Asa karum. Kiri kunai din. They can't play, so. Na yang pyara jun gite mengte nam sare ki soy pension patama nam sare ki soy pension ge patama show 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 ma chai ghar aipuge nami chai